सबैलाई जय मसीह जय मसीह। अनि आजको वचन हामी यौना तिनको स्वरबाट हामी हेर्नेछौँ। अनि यौना तिनको स्वरमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। अनि हामी यो बाइबल अनि धर्मशास्त्रमा हामी पाउँछौँ, साँच्चै नै परमेश्वरले चाहिँ यति ठुलो प्रेम अनि संसारलाई गर्नुभयो कि ताकि कोही पनि अनि नाश नहोस् अनि सबैले अनन्त जीवन पाओस्, मुक्ति उद्धार आनन्द जीवन पाओस् भन्ने चाहिँ परमेश्वरको इच्छा छैन। यस कारणले गर्दा उहाँले जुन मानिसलाई उद्धार मुक्ति दिनको निम्ति अनि कुनै बलिदान नगरिकन चाहिँ नहुने भएको, अनि उहाँले चाहिँ कुनै अरू पशु पन्छीहरूको बलिबाट नहुने भएको कारणले गर्दा उहाँले आफ्नो पुत्रलाई अनि बलिको रूपमा अनि संसारमा पठाउनु भयो। यस कारणले गर्दाखेरि उहाँले यति प्रेम गर्नुभयो कि सबैलाई जय मसीह। मेरो नाम सुखी दराई, मेरो जन्म चाहिँ 2023 8 महिना 13 जन्म भएको हो। म चाहिँ हिन्दू परिवारमा जन्मेको, अनि मूर्ति पूजाहरू गर्ने अनि मतली जाति भएको कारणले गर्दा जहाँ रक्सी खाने जस्तै थिएँ। अनि त्यस्तै क्रममा म काठमाडौँमा काम गर्न भनेर गएँ, अनि काठमाडौँमा गलैँचा अनि सफा गर्ने ठाउँमा काम गर्थेँ त्यहाँनिर। अनि 1 महिना जति काम गरेको थिएँ, अनि अचानक मेरो चाहिँ यो कम्मरभन्दा तल चलेन, गोडा दुख्यो, एकदमै दुखेको कारणले गर्दाखेरि अनि म गोडाले टेक्न हिँड्न अनि सकिनँ। अनि त्यो क्रममा चाहिँ अनि त्यो गलैँचा फ्याक्ट्रीको साउले
धेरै अनि मलाई उपचारको लागि मेडिकलहरुमा अनि हस्पिटलमा अनि लानु भयो भर्ना गर्नु भयो म काठमाडौँको टिचिङ हस्पिटलमा एक महिना जति अनि बसि अनि डाक्टरले मेरो यो रोग बिमारीहरु पत्ता लगाउन सकेन अनि निको पनि हुन सकेन अनि म एकदमै लास्ट अनि अन्तिम घडीमा अनि म पुगेपछि अनि एकै ठाउँमा अनि हिँड्न पनि टेक्न पनि नसक्ने हिँड्न पनि नसक्ने एकै ठाउँमा डल्लो परेँ अनि त्यसपछि अनि डक्टर पनि दम परे र अनि मलाई चाहिँ घर पठाइदिनु भयो अनि गाउँमा घरमा आएपछि अनि झाँक्री गुरुहरूलाई देखाउँदाखेरि अनि यो मान्छे चाहिँ बच्दैन एकदम लास्ट भइसकेको छ भन्ने कुरा गर्नुभयो अनि सबै घरको परिवारले पनि माया मारे अनि त्यही क्रममा चाहिँ मैले सुसमाचार सुनेर यो 50 साल लास्ट अन्तिम 50 सालमा मैले चाहिँ प्रभुलाई पाएँ अनि यो सुसमाचार सुने अनि मैले विश्वास गरेँ अनि त्यसपछि 51 लास्ट 50मा मैले विश्वास गरेँ अनि फेरि 51 सालको सुरुमा कत्ति चाहिँ कतै भएन जस अनि 51 सालमा चाहिँ मैले बत्तिसमा लिएँ अनि मण्डलीको मानिसहरूले धेरै अनि प्रार्थना गर्नुभयो प्रार्थना गरेँ अनि म आफैले पनि धेरै प्रार्थना गरेँ अनि मलाई त्यो पहिलाको त्यो बिमारीबाट अनि मलाई चाहिँ चलाइदिनु भयो अनि मलाई मण्डलीबाट अनि पुरै अनि त्यो पत्रकको काममा अनि म मण्डलीमा काम गर्न थालेँ अनि मण्डलीमा त्यो काम गर्दाखेरि अनि म आफैले अनि त्यो सेवा सुरु गरेँ अनि सुरु गरेपछि अनि म आफ्नो भाइलाई भेट्नु भनेर यता यो पहाड दुम्बीबासमा गएको थिएँ अनि हामी चितवनमा अब सम्ममा हिँडिरहने मान्छे त्यस कारणले गर्दा अनि त्यो पहाडको त्यो कालोबाट त्यो बिर्सिएर अनि तल झारेपछि अनि मेरो यो चाहिँ पछाडि यसरी थचारेपछि अनि यो फ्याक्चर भयो सबै फ्याक्चर भयो फुट्यो अनि त्यो क्रममा अनि म चाहिँ अनि फेरि अनि यो हस्पिटलमा उपचारको क्रममा अनि लग्यो चचाउँदाखेरि के अरे एक्सरे गर्दाखेरि सबै फुटेको रहेछ अनि त्यहाँ उपचार गरेँ अनि डक्टरले त्यतिखेर पनि यो गेडी फेर्नुपर्छ गेडी चाहिँ नफेर्नु हुँदैन भन्ने कुरा चाहिँ गरिरहेको थियो हामीसँग अब रुपियाँ पैसाहरू थिएन अनि नभएको कारणले गर्दाखेरि अनि त्यो बेला पनि त्यो गर्न सकेन अनि त्यत्तिकै अनि अलिअलि अनि कम भयो दुखलाई चाहिँ जस अलिअलि हिँड्दै थिएँ चाहिँ झन् अब फेरि अनि त्यो पहिलाको त्यो फ्याक्चर भएको अहिले यो कमजोर हुँदै गयो सबै अनि फेरि अनि यो थल परे अनि दुख्न थालेँ अनि फेरि थल परेँ अनि फेरि पछि जचाउन गएँ डक्टरमा जाँदाखेरि अनि उहाँले एक्सरे माग्नुभयो एक्सरे गरेर ल्याएँ ल्याएपछि अनि उहाँले त्यो एक्सरे हेर्नुभयो अनि उहाँले भन्नुभयो अब यो गेट चाहिँ नफेरि हुँदैन यो गेट चाहिँ फेर्नै पर्छ भन्ने कुरा गर्नुभयो अनि मैले अनि कति लाग्छ यो गर्नुलाई भन्दाखेरि उहाँले चाहिँ लगभग 3 लाख रुपियाँ अनि यो चाहिँ लाग्छ गेडीकै अब बाहिर विदेशबाट मगाउनु पर्छ भन्ने कुरा गर्नुभयो अनि त्यस कारणले गर्दाखेरि अनि मसँग अब हामी रुपियाँ पैसाहरू छैन एकदम अब न बस्ने घर छ न केही छ त्यस कारणले गर्दाखेरि एकदमै अनि गाह्रो भयो त्यत्रो अब त्यो रुपियाँ पैसाहरू अब कहाँबाट जुटाउने के गर्ने एकदम गाह्रो छ त्यस कारणले गर्दा अनि यो सेवकाईमा फेरि अब लागेको छ सेवकाईमा अब हिँड्नलाई पनि गाह्रो अनि त्यस कारणले गर्दा डक्टरले चाहिँ त्यो सल्लाह दिएको कारणले गर्दाखेरि मेरो निम्ति डक्टरले प्रार्थना गरिदिनुहोस् ताकि अलिकति राम्रो भएर अनि फेरि सेवकाईमा अगाडि लाग्न सकौँ गर्न सकौँ भनेर अनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस् परमेश्वरलाई धन्यवाद अनि सम्पूर्ण विजयमासी अनि हाम्रो चाहिँ अघि नै उहाँले भन्नुभएको छ हाम्रो उहाँले सक्नुहुन्न
पहिला लड्नु भयो पिँढीबाट लडेर अनि उहाँको गिड फ्रेक्चर भयो पहिला त्यसरी नै त्यो लड्ने बित्तिकै त्यसै घरमै जाँदाखेरि औषधि गर्नलाई अनि उहाँ हस्पिटलमा पनि 3 लाख रुपियाँ दिनु सेड्युल फेर्ने गर्छ भन्नुभएको थियो उहाँ पनि त्यसरी भन्दाखेरि हामीसँग केही पनि रुपियाँ पैसा नभएको कारणले गर्दाखेरि साना नानीहरू नानी थियो त्यो नानीहरूले एउटा उहाँको केही पनि नभएको कारणले भाडामा बसेर अनि हामी त्यो रुपियाँ पैसा जम्मा गर्न सकेनौँ त्यसै गरेर सामान्य औषधिहरू खानु भयो खुवाएँ अनि त्यसरी खुवाउँदा खुवाउँदै अलिअलि त्यो खुट्टा अलिअलि चलाउनु भयो त्यसरी मालिस गर्दै गएँ यताउता गरेँ अलिअलि नसाहरू चल्यो अनि फेरि सेवाकामी हिँडिराख्नु भएको छ अनि हिँडिराख्नु भएको छ फेरि पनि त्यही अवस्था नै फेरि एकै ठाउँमा बिरामी हुनुभयो खुट्टा चल्यो त्यसरी गर्दाखेरि हामी फेरि जचाउन लगाएँ जचाउन लाँदाखेरि अनि फेरि उहाँले डक्टरले सल्लाह दिनुभयो अब औषधि नगर्नुहोस् यसरी यो गिडी फेर्नै पर्छ धेरै पुरानो भइसक्यो तपाईँले के हेर्नुभयो यसरी यो औषधि गरेर औषधि खाएर केही पनि हुँदैन भनेर पठाइदिनु भयो यसरी दुखे पनि सानो एउटा चक्की औषधि दिनुभयो अनि त्यसरी त्यो औषधि दिनुभयो एक्सरे गर्नु भन्नुभयो एक्सरे हेर्नुभयो धेरै पुरानो भइसकेको रहेछ गेडी नफेरेसम्म तपाईँको अब श्रीमान हिँड्न सक्नुहुन्न यताउता गर्न सक्नुहुन्न भन्नुभयो अनि त्यो औषधि ल्याएर एक्सरे लिएर फेरि घरमै आएर बसेका छौँ त्यो खुट्टा दुखिरहन्छ उहाँ हिँड्न सक्नुहुन्न र पनि बिस्तारी गरेर सेवकाइकै क्षेत्रमा हिँडिराख्नु भएको छ हिँडिराख्नु भएको छ त्यो खुट्टै नचल्नु उहाँले सेवकै गराउने गाह्रो भएको छ अनि उहाँको लागि प्रार्थना गरिदिनुहोस् प्रार्थनाको साथै अब साथै आर्थिक अवस्था पनि उहाँलाई 3 लाख रुपियाँ जुटाउनु पर्ने छ आर्थिक आर्थिक पनि हजुरहरूले सहयोग गरिदिनुहोस् अनि यसरी उहाँ सन्चो हुनुभयो भने फेरि पनि लगातार रेगुलर सधैँभरि उहाँ रहनुहोस् परमेश्वरले राख्नुजेलसम्म रहनुजेलसम्म उहाँले सेवकैमै नै हिँडिराख्नुहुन्छ अनि यसरी नै यी दुई बाल नानीहरू छन् मेरा बस्ने ठाउँ छैन भाडामा अनि एउटा कसरी के गर्ने साह्रै समस्या छ र पनि परमेश्वरले यसरी अगाडि गरिराख्नु भएको छ दुःख सुख गर हामी अगाडि बढिरहेका छौँ र उहाँलाई औषधि गरेर उहाँलाई राम्रो बनाएर हिँड्न पाउँदा परमेश्वरको सेवकै गर्न पाउँदा धेरै राम्रो हुन्थ्यो र परमेश्वरसँग यही प्रार्थना गरिरहेको छु अनि चर्चमा पनि हरेक मण्डलीहरूमा देखेसम्म भेटेसम्म आफूले गएको ठाउँसम्म गवाई यसरी नै भनिरहेको छु मेरो अवस्था यस्तो छ हजुरहरूले प्रार्थना गरिदिनुहोस् प्रार्थनाको साथै आर्थिक अवस्था पनि अलि आज पनि अगाडि अलिकति बढाइदिनुहोस् मुठी खोलिदिनुहोस्